डेमोक्रेसी भन्ने शब्द आउने बित्तिकै हजुरको मनमा के आउँछ? त डेमोक्रेसी भन्दा बित्तिकै मेरोलाई चाहिँ स्वतन्त्रता र समानता दुइटै कुरा चाहिन्छ। त्यो चाहिँ समग्र क्षेत्रमा मतलब डेमोक्रेसी चाहिन्छ भन्ने मान्छु म। लडाइँ यही त थियो नि होइन? हजुर यही थियो। अहिले भनौँ न 14 वर्ष होइन एक हिसाबले, हजुर 14 हुँदाखेरि एक हिसाबले अलिकति पोलिटिक्समा ढल्किसक्नु भएको। 13 वर्षमा मैले मेम्बरसिप ल्याएको भूमिगत अनराष्ट्र भ्यूको मैले। 13 वर्ष 8 कक्षा पढ्दै म 13 वर्षको थिएँ। 13-14 अनि त्यसपछि 17 पहिलोचोटि त्यो स्पिच कहाँ दिनुभएको थियो? त्यो स्पिच जुन स्पिच हजुर हाम्रो दुइटा विद्यार्थी सङ्गठन थियो हाम्रो, ऊ अखिल छैटौँ अखिल पाँचौँ, म अखिल छैटौँसित थिएँ, अनि पूर्व चिनगलाई राति टङ्क कार्की अध्यक्ष, अनि भीमने पाने उपाध्यक्ष भएको यता थियो, लीलामणि पोखरेल यता अखिल छैटौँको अध्यक्ष हुनुहुन्थ्यो, अनि हामी दुईतिरबाट दुइटा वक्ता थियौँ। अनि त्यो दिन चाहिँ ऊ थियो शुक्रबार, त्यो हामी प्राय शुक्रबार कार्यक्रम गर्थ्यौँ, तर मलाई भोलिपल्ट म इन्जिनियरिङ कलेज पढ्न गएको थिएँ भने चाहिँ अर्को कुनै बार बिर्सेँ मैले, असोज थियो महिना थाहा छ दसैँको ट्याक्क अगाडि, अनि त्यहाँ भोलिपछि त म त गएँ, हामी डेरामा बस्थ्यौँ अहिले जस्तै दसैँको अगाडि हजुर। त्यसपछि भोलिपल्ट म गएँ, मैले इन्जिनियरिङ क्याम्पस पुलचोक पढ्थेँ, अनि यताको गेटमा नि उताको गेटमा नि पुलिसको भ्यान रहेछन्, अनि उता पछाडि होस्टेलको गेटबाट निस्किएर अनि म चाहिँ त्यहाँ उसमा गएँ पाटन मङ्गल बजार आउँदा अलिकति यता मापाल भन्ने छ त्यहाँ। त्यसपछि अहिले चाहिँ यसो ऊ गर्ने भूमिगत बस्ने नपक्रिने भन्ने भयो, अनि एउटा साथीको कोठामा उहाँले मलाई पठाउनु भयो, त्यहाँ पाटनको नेताहरू हुनुहुन्थ्यो, अनि त्यो गएपछि मलाई चाहिँ त्यो कृष्ण मन्दिरबाट ब्याकतिर जानुपर्ने रहेछ, एउटा नानी बाटो देखाउँदै गयो सानो सानो उमेरको त्यो फलानु दिदी कहाँ लगिदियो भनेपछि उनले, तर त्यहीँनिर पाटनको जिल्ला प्रहरी कार्यालय रहेछ मलाई थाहै थिएन, त्यहीँनिर गिरफ्तार गरेपछि त्यहाँ गिरफ्तार गरेँ एकचोटि आफ्नो अफिसमा लगाएँ, तर तुरुन्तै बेला चाहिँ काठमाडौँ गर्नु भन्नु ढोकाले, त्यो बेला चाहिँ शुक्रबार थियो ठिक हो, बिहिबार रहेछ हाम्रो कार्यक्रम भएको, अनि शुक्रबार भएको भएर मलाई शनिबार भइहाल्यो, अनि शनिबार त्यतिकै राख्यो, अनि आइतबार बयान छान लिएपछि अनि मलाई चाहिँ यसले चाहिँ कहीँ एकदमै गल्ती भयो कमजोरी भयो गर्दिनँ भनेर एक ढङ्गको आत्मसमर्पण गर्छ कि भन्ने अपेक्षाबाट बयान ल्याएको थिएँ, म चाहिँ गरेन। त्यो झगडा गर्ने त्यो फाइटिङ स्पिरिट त थियो थियो। त्यसपछि मैले किन मैले कुन गलत काम गरेछु र भन्ने मलाई लगाएपछि अनि म चाहिँ उसमा बेलुका बेलुकातिर शुक्रबार सेन्ट्रल जेल महिला जेल छ अहिले पनि त्यहाँ छ भद्रगोलको नजिकै त्रिपुरेश्वरमा, तपाईँहरू कहिले जानुभएको छैन होला, अनि त्यहाँ गएँ, अनि त्यहाँ गएपछि हामीलाई चाहिँ त्यो जेलरको कोठामा लगेँ एकै अफिसमा, अनि मेरो पुल्चोकको इन्जिनियरिङ क्याम्पस पढ्ने साथीहरू पनि आएँ त्यहाँ, अनि तर मलाई त्यति बेरसम्म चाहिँ जेल कस्तो पनि थाहै छैन होइन, म त गाउँमा फिल्म थिएन, यहाँ आएर पनि हामीले त्यस्तो चलचित्र हेर्ने थिएनौँ, टिभी अहिले त कार्टुन बच्चाले कार्टुन खेल्दा नि जेल भनेर थाहा पाउँछ होइन, अनि फिल्म हेर्छ सिरियल हेर्छ फिल्म हेर्छ कस्तो जेल कस्तो एकदम आउँछ नि फिल्म, म त त्यो पनि हेरेको थिएन, थाहा नै थिएन थाहा थिएन। त्यसपछि म त्यहाँबाट अनि जेल गएँ, मलाई बिचबिच कहिले अञ्चलाधीश आउने त्यही जेलरको अफिसमा, अनि एकदम कन्भिन्स गर्न खोज्ने, अनि मान्छे कहाँदेखि नेपाल आएका छन्, त्यसपछि अब गाउँ जान्छन् दसैँ तपाईँ दसैँको बेलामा चाडबाडको बेलामा एउटा कागज गर्नु छुट्नुहोस् भन्ने थियो, म चाहिँ गर्दिनँ, म जति वर्ष भने नि भने मलाई नेल्सन मण्डेला पनि थाहा थियो त्यो बेलासम्म, मोहन चन्द्र अधिकारी हुनुहुन्थ्यो झापा आन्दोलनमा जेल परेको धेरै वर्ष भइसकेको थियो, उहाँहरू भएको पनि थाहा थियो उहाँसहितको, अनि यही केपी ओली कमरेड नि हुनुहुन्थ्यो जेलमा, म भिन्न पार्टीको भए पनि म कहिले काहीँ भेट्न जान्थेँ, राधाकृष्ण मैनालीहरू उहाँहरू, अनि म चाहिँ त्यो कागज गरेर गर्नु पछिमा थिइनँ, अनि म दसैँ बसेँ, अनि पछि फेरि उनीहरू आफै छोडेँ 1.5 महिनापछि। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिलोचोटि कहिले भेट्नु भएको थियो हजुरले? मैले साल त बिर्सिन्छु, तर म यहाँ जेलमा भएको बेला चाहिँ म भेट्न जान्थेँ, मोहन चन्द्र अधिकारीलाई भेट्न जान्थेँ, उहाँहरूलाई यसो भेट्थ्यौँ, अलि ऊ यसो केही दिन त्यति बेला खुल्ला ढङ्गले लान पाउने यसो पत्र पत्रिका अलिअलि गऱ्यो अनि भेट्न जान्थेँ म कहिले के भइरहेछ भनेर यसो के छ भन्ने, अनि उहाँहरूको स्थिति कति वर्ष बस्नुभएको थियो ओहो भन्ने लाग्थ्यो, हामी 1.5 महिना 2 महिना, म अलिक पछि चाहिँ 3-4 महिना बसेको थिएँ अर्कोचोटि,
अनि त्यस्तै गर्दाखेरि गर्नु पुग्थ्यो हुन्थ्यो. पार्टी हाम्रो फरक थियो फेरि त्यही बेला पनि. एकजना मन्त्री पूर्व मन्त्रीले भनेको मैले कता न कता पढाए जस्तो लाग्छ. होइन जेल त घरै थियो नि, बरु घर चाहिँ बरु कहिले काहीँ घुम्न आए जस्तो हुन्थ्यो अरे. जेल चाहिँ घर थियो भनेको मैले. अझ त्यो भन्दा नि उहाँ त फेरि कस्तो भने धेरै लामो समय कि लगातार भएर दुई चोटि होइन एकैचोटि गएर 14 वर्ष 15 वर्ष 16 वर्ष 17 वर्ष भनेको त कस्तो हुन्थ्यो होला. अन्त 1.5 महिना 2 महिना 5 महिना यस्तै गरेर म टोटलमा 1 वर्ष जति बसिएको छु. त्यो पनि 5-7 5-6 चोटि गरेर एक हिसाबले भन्दाखेरि. म यही सन्दर्भमा हजुरले एउटा शब्द प्रयोग गर्नुभयो, मलाई सोधिहाल्नु मन लाग्यो. होइन म अङ्ग्रेजीमा भन्छु यो शब्द अन्डरग्राउन्ड भन्छु म, होइन भूमिगत भनेर हजुरले भन्नुभयो. होइन त्यो समय कस्तो थियो म्याम जीवनको, भनौँ न कति वर्ष जोडु म, लगभग 10 वर्ष भनौँ, साढे अठार भयो के 17.5 वर्ष जस्तो थियो म त्यो बेला. हजुरको उमेर 17.5 थियो होइन, तर एक हिसाबले 37 साल नेपालको तपाईँ जन्मेको वर्ष. म 44 म्याम. ए सरी म 44 तपाईँ जन्मिनु थिएन, म थिएन, म जन्मेको थिएन. त्यो समय कस्तो थियो म्याम हजुरको जिन्दगीमा? त्यो मतलब म एकदम युवा थिएँ, एकदम जोस थियो, केही गरौँ भन्ने युवा जोस थियो. मैले एकातिर कलेज पढ्थेँ, अर्कोतिर चाहिँ फेरि यो परिवर्तनको आन्दोलन अथवा भन्ने हुन्थ्यो, त्यता हुन्थ्यो. र अनि मेन पाटो चाहिँ आन्दोलन भन्नेतिरै बढी बुझिन्थ्यो. त्यसलाई कसरी सकिन्छ भने चाहिँ अब खुला हिँड पक्रिन्छ अनि अलिकति गएर लुकेछिपी भन्ने त हो भूमिगत भनेको, कहीँ जमिन मुनि जाने त होइन. अनि केही दिनपछि त्यसको त्यो पुर्जीसुर्जीको कहिले ऊ पनि निस्किए पनि आफै हुन्थ्यो, तर म त्योभन्दा पहिले नै म पक्रिहालेँ. अखिल महिला सङ्घको जेनरल सेक्रेटरी हुँदाखेरिको दिन याद छ हजुरलाई? म त्यही जेलबाट आएँ 37 सालमा. अनि त्यसपछि मलाई पार्टीले पार्टी सदस्यता पनि दियो. पार्टी संस्थापक नरबहादुर कर्मचारी दाईले मलाई पार्टीको सदस्य दिन, सायद म आत्मसमर्पण गरिनँ, कागज नगरिकन निस्केँ. एक ढङ्गले म चाहिँ त्यस्तो आफ्नो साहस देखाएँ भन्ने लाग्यो होला, कायर त भएन भन्ने. अनि मलाई बल्ल पार्टी सदस्यता दिनुभयो. अनि हेर तिमीले सजिलै पार्टी सदस्यता पाएछौ, सजिलै भन्नुहुन्थ्यो दाइले. त्यसो गरेर मैले लिएँ. त्यसपछि चाहिँ ठिक्क मङ्सिरमा चाहिँ अनि अखिल नेपाल महिला सङ्घ थियो त्यो बेला, 34 सालमा पुनर्गठित भएको, पायरजा दिदी त्यसको अध्यक्ष हुनुहुन्थ्यो अनि म चाहिँ महासचिव हुनुभएको थियो. होइन त्यतिखेरको झगडा करप्सन, त्यतिखेरको झगडा पैसा इन्फ्लेसन भनौँ न अङ्ग्रेजीमा भन्दाखेरि होइन बढ्यो होइन होइन करप्सन जता हेऱ्यो, दायाँ हेऱ्यो करप्सन, बायाँ हेऱ्यो करप्सन, एउटा स्पेसिफिक हजुर एउटा स्पेसिफिक ठाउँबाट चाहिँ अब करप्सन भइरहेछ, त्यो कहिले पनि रोकिँदै रोकिँदैन भन्ने त झगडा थियो नि होइन. संस्थागत जस्तो करप्सन. अनि त्यसो भएपछि मैले मेरो दुईवटा भूमिका थियो कि, म बाहिर अखिल नेपाल महिला सङ्घ चाहिँ प्रतिबन्धित थियो, त्यसो भएर त्यसको चाहिँ हामी सङ्गठन भूमिगत मान्छे, हामी खुला, हाम्रो सङ्गठन भूमिगत. हामीले राष्ट्रिय सम्मेलन पनि इन्डियामा गएर भारतको अयोध्यामा गएर गरेको थियौँ. यहाँ गर्न नपाए सकेर सबै भूभागतिर र उतै जाँदै जाँदै पार्टीकै हेड क्वार्टर गोरखपुर थियो, केन्द्रीय हेड क्वार्टर. अनि हामी त्यहाँबाट नै अयोध्या गएर एउटा धर्मशालामा हामीले ऊ गरेको. भारतले जहिले पनि साथ दियो होइन, त्यो त नआयो, त्यो त धर्मशाला त मान्छे तीर्थ गर्न आएको, कसैले के तिनीहरू त यसो घुम्न आएका यात्री तीर्थयात्री सोच्थे, कुनै पार्टी सङ्गठन भनेर होइन. त्यो ढङ्गले गऱ्यौँ. अनि यता बाहिर फेरि के थियो भने विद्यार्थी सङ्गठन खुला थियो, तर म अखिल छैट हो भनेर बाहिर प्रस्तुत हुँदाखेरि चाहिँ विद्यार्थीबाट फेरि प्रस्तुत हुन्थेँ म. इफ यु लभ व्हाट वी आर डुइङ, मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. दिस प्रोग्राम इज ब्रॉट टु यू बाई Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.